नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा लिस्टेड सबैभन्दा टप थ्री मोस्ट एक्सपेन्सिभ कम्पनीहरू कुन कुन होला? मोस्ट एक्सपेन्सिभ कम्पनी इन नेप्से इज युनिलिभर भनेर छ। सो युनिलिभरको चाहिँ प्राइस अहिले आजको दिनमा चाहिँ 18,600 पर कित्ता छ। भनेपछि हामीलाई एटलिस्ट पनि 10 कित्ता किन्नुपर्छ होइन। 10 कित्ता किन्दाखेरि कति रुपियाँ चाहिने हो त भन्दा 1,86,000 रुपियाँ चाहिने भयो। त्यस्तै नम्बर टूमा कुन छ त भन्दा राष्ट्र बिमा कम्पनी छ। राष्ट्र बिमा कम्पनीको आजको प्राइस छ 14,251। भनेपछि यो स्टक किन्नलाई पनि झन्डै झन्डै हामीलाई चाहिन्छ 1,42,500 रुपियाँ होइन। त्यसपछि थर्डमा कुन छ त भन्दाखेरि बटलर्स नेपाल भनेर छ। सो त्यो तपाईँलाई किन्नको लागि कति चाहिन्छ त भन्दा 13,990। भनेपछि यो 10 कित्ता किन्नलाई पनि झन्डै झन्डै 1,40,000 रुपियाँ चाहिन्छ। अब यो रह्यो तपाईँको नेपालको सबैभन्दा टप थ्री कम्पनीमा लगानी गर्नको लागि चाहिने अमाउन्ट। यति सबैजनासँग छ त, र यदि छैन भने उनीहरूले यो कम्पनी यस्तो खालको राम्रो र महँगो कम्पनीमा लगानी गर्ने कुनै पनि अवसर छ त? सो दिस इज प्रब्लम नम्बर वान। अनि प्रब्लम नम्बर टू भनेको चाहिँ यदि तपाईँसँग चाहिँ स्टक मार्केटवाला इन्फर्मेसन चाहिँ छ कि स्टक मार्केटमा इन्भेस्ट गरेपछि आफ्नो वेल्थ जेनेरेसन हुन्छ भनेर चाहिँ तपाईँलाई थाहा छ होइन, तर तपाईँलाई स्टक मार्केटको बारेमा केही पनि थाहा छैन। तपाईँसँग लगानी गर्नलाई त पुँजी छ तर तपाईँलाई स्टक मार्केटको केही पनि जानकारी छैन भने तपाईँसँग के अप्सन हुन्छ त? सो त्यो जमातको मान्छेहरूको लागि चाहिँ अप्सन के त भन्दाखेरि आफ्नो पैसा अरू कसैले म्यानेज गरिदियोस् होइन। त्यस्तो सिस्टम प्रोफेसनली गर्ने सिस्टमलाई चाहिँ पिएमएस अर्थात् पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस भनेर चाहिँ भन्छ। तर फेरि विडम्बना के छ भने एटलिस्ट पनि 3,00,000 रुपियाँ तपाईँले लगानी गर्नुहुन्छ भने मात्र तपाईँको पिएमएस सर्भिस तपाईँले लिन पाउनुहुन्छ। वाट इफ तपाईँसँग 3,00,000 रुपियाँ छैन तर तपाईँलाई स्टिल सेयर मार्केटमा लगानी गर्नु छ, र नर्मल मान्छे जोसँग चाहिँ जसको चाहिँ स्यालेरी 30,000-40,000 होला होइन, जसलाई चाहिँ स्टक मार्केटमा महिनामा 5,000 या 8,000 या 10,000 मात्र इन्भेस्ट गर्न मन छ, र या उसँग लगानी गर्नको लागि 3,00,000 कम एमाउन्ट मात्र छ बट गर्न चाहिँ मन छ भनेपछि त्यस्तो किसिमको मान्छेहरूको लागि अप्सन चाहिँ के हुनसक्छ त? अब फ्यु डेटाहरूको कुरा गरौँ है त। हाल नेपालमा झन्डै झन्डै 53,37,770 चाहिँ डिमाट एकाउन्ट खोलिएका छन् रहेछ। 26,00,000 चाहिँ डाइरेक्टली या इन्डाइरेक्टली चाहिँ आइपिओ भर्ने गरेको डेटा चाहिँ हामीसँग छ। भनेपछि 26,00,000 मान्छेमा चाहिँ सेयर मार्केटको डाइरेक्ट या इन्डाइरेक्ट नलेज चाहिँ छ है। त्यसमध्येमा 12,00,000 या 13,00,000 चाहिँ ब्रोकर एकाउन्ट खोलेका छन् तर कारोबार चाहिँ त्यति धेरै किन हुँदैन त भन्दाखेरि मेबी आफ्नो लगानी पनि डुब्ने या एकदम रिस्की भएकोले, आफूलाई नलेज कम भएकोले होइन, आफूले टाइम दिन नसकेकोले गर्दाखेरि चाहिँ मान्छेहरूले सायद लगानी नगरेका होलान्। यो सबै मैले अहिले जति पनि प्रब्लम्सहरूको कुरा गरेँ त्यो सबै प्रब्लम्सको सोल्युसन चाहिँ छ मार्केटमा, जसलाई चाहिँ हामी म्युचुअल फन्ड भनेर भन्छौँ। सो यसको बारेमा मान्छेहरूलाई जानकारी नभएको हो या प्रपर जानकारी नभएको हो या इन्ट्रेस्ट कम भएको हो, बट म्युचुअल फन्ड्स आर द बेस्ट वे टु एन्टर सेकेन्डरी मार्केट सबैभन्दा फर्स्टमा। सो आजको भिडियो इज डेडिकेटेड रिगार्डिङ म्युचुअल फन्ड। योभन्दा अगाडिको हाम्रो भिडियो अलरेडी आइसकेको छ, दिस इज द म्युचुअल फन्ड सिरिजको पार्ट टू। नमस्ते, वेलकम टु आइडिया प्रनर नेपाल, लेट्स गेट राइट इन टु द भिडियो। अब डेभलप्ड कन्ट्रिजहरूमा हेर्ने हो भने पुरै युएसको पपुलेसनको 46%ले चाहिँ म्युचुअल फन्डमा इन्भेस्ट गर्छन् होइन। त्यस्तै युकेमा 13.5% छ, जर्मनीमा 11.6% छ, नेपालको केसमा त एकदमै नेग्लिजिबल छ। किन होला त? मान्छेहरूलाई म्युचुअल फन्ड रिस्की लागेर हो त? साँच्चीकै म्युचुअल फन्ड रिस्की छ र म्युचुअल फन्डमा लगानी गऱ्यो भने के राम्रो रिटर्न नआउने हो र? अब यसको आन्सर मैले भन्दा पनि तपाईँले आफै गर्नुहुन्छ, बिकज वी विल बी टकिङ फ्यु पोइन्ट्स अनि त्यसपछि त्यसको आन्सर तपाईँले आफै नै भेटाउनुहुन्छ। सो आइपिओ जब हामीले भर्छौँ, अहिले त अब गोला प्रथाले बल्ल 10-10 कित्ता मात्र पर्न थालेछ होइन, तर त्यही 10 कित्ता यदि हामीलाई पर्यो भने आइपिओ बेच्दाखेरि घाटा हुने चान्सेस कति छ र नाफा हुने चान्स कति छ तपाईँ आफै भन्नुहोस्। कुनै पनि कम्पनीले आइपिओ ल्याउँदैछ भने उसले 5% चाहिँ डेडिकेटेड म्युचुअल फन्डलाई दिनै पर्छ। सो सबै म्युचुअल फन्डले केही न केही पर्सेन्टेज चाहिँ पाउँछन्। भनेपछि म्युचुअल फन्डसँग फर्स्टमै एटलिस्ट कुनै कम्पनीको एउटा सब्सटेन्सियल अमाउन्टको आइपिओ चाहिँ हातमा पर्छ। सो त्यसले गर्दा म्युचुअल फन्ड चाहिँ फर्स्टमै एउटा सेफ्टी चाहिँ ग्यारेन्टेड भयो कि होइन, म्युचुअल फन्डमा लगानी गरेको चाहिँ लगानी चाहिँ डुब्ने चाहिँ चान्स कम भयो, फाइदा हुने चाहिँ चान्स बढी हुन्छ। म्युचुअल फन्ड भनेको फन्ड म्यानेजरले म्यानेज गरिरहेको हुन्छ होइन, अर्बौँ अर्ब रुपियाँहरू हुन्छ। अलरेडी एक्सपिरियन्स भएको मान्छेहरू
ले चाहिँ तपाईको फन्डलाई म्यानेज गरिरहेको हुन्छ सो कुनै पनि चीजको विज्ञले म्यानेज गर्नेको चीज र कुनै पनि चीजको भखरै छिरेको र धेरै नबुझेको मान्छेले म्यानेज गर्ने चीजमा रिस्क कतिको हुन्छ त कम्प्लिटली फाइदै हुन्छ भनेर पनि ग्यारेन्टी गर्न सकिदैन तर घाटा भएको किसिममा घाटालाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ त त्यसलाई चाहिँ पोर्टफोलियोमा डाइभर्स गरेर एकदम प्रोफेशनल्सहरूले तपाईको लगानी जुन चाहिँ म्युचुअल फन्डको थ्रुबाट गर्नु भएको छ त्यसलाई चाहिँ एकदमै ब्यालेन्स गरेर घाटा भयो भने पनि एकदमै न्यून र एकदमै कम घाटा कसरी हुन सक्छ भन्ने हिसाबले प्रोफेशनली म्यानेज भएको चाहिँ फन्ड म्युचुअल फन्ड हुन्छ यो सो एउटा एक्सपर्टले म्यानेज गरेको चीजमा हामीले विश्वास गर्ने कि नगर्ने भनेर चोइस तपाईको सो म्युचुअल फन्डमा लगानी गर्ने कि नगर्ने भनेर क्वेशन हैन कि कुन म्युचुअल फन्डमा लगानी गर्नु चाहिँ बेटर हुन्छ भनेर चाहिँ क्वेशन गर्ने हो हामीले र त्यो कसरी डिटरमाइन हुन्छ त भन्दा विगतको पास्टको म्युचुअल फन्ड जो म्यानेजरले म्यानेज गरिरहेछ उसको डेटाहरू उसको पर्फर्मेन्सहरू हेरेर मात्र हामीले ल यो क्यापिटलले ल्याएको म्युचुअल फन्ड चाहिँ राम्रो छ है किनभने यिनीहरूले चाहिँ राम्ररी म्यानेज गर्दा रहेछन् बिकज विगतको दिनमा पनि यति डिभिडेन्ड दिएको थियो यस्तो मार्केट बुल या बियर हुँदाखेरि पनि बुल मार्केट हुँदा त सबैले नै कमाउँछ होइन बियर मार्केट मार्केट यति घट्दाखेरि पनि उनीहरूले चाहिँ यतिसम्मको रिटर्न चाहिँ दिएको थियो है जेनरली मार्केट घट्दाखेरि मान्छेहरूको सबैको के अरे पोर्टफोलियो लसमा जान्छ होइन मार्केट जति पर्सेन्टेजले घटाए हुन्छ त्यही त्योभन्दा बढी पर्सेन्टेजले तल गरेर गइरहेको हुन्छ कतिजनाको पोर्टफोलियो तर म्युचुअल फन्डको केसमा को चाहिँ कुन चाहिँ फन्ड म्यानेजर या कुन चाहिँ क्यापिटलले चाहिँ राम्ररी त्यसलाई म्यानेज गर्न सकेको छ हामीले कम्पेयर गरेर चुज गरेर मात्र त्यो क्यापिटलको चाहिँ म्युचुअल फन्डमा इन्भेस्ट गर्यो भने वी विल बी मेकिङ अ गुड एन्ड वाइज डिसिजन म्युचुअल फन्ड किन्ने भनिसकेपछि म्युचुअल फन्डको सेयर किन्ने या म्युचुअल फन्डले जुन सेयर किनेको छ त्यो किन्ने हो भनेर मान्छेहरूले बुझिरहेको हुन्छन् होइन म्युचुअल फन्डमा के किन्ने त भन्दाखेरि म्युचुअल फन्डको इकाइहरू किन्ने हो म्युचुअल फन्डको युनिट्स किन्ने हो हामीले हरेक म्युचुअल फन्डले युनिट्स जारी गरे हुन्छ हामीले चाहिँ त्यो युनिट्स किन्ने हो अनि त्यो युनिट्स किने बापतको म्युचुअल फन्डमा हाम्रो पैसा अकुमुलेट हुन जान्छ र त्यो अकुमुलेट भएको पैसा चाहिँ म्युचुअल फन्डले डिफ्रेन्ट कम्पनीहरूमा लगानी गर्ने हो सो म्युचुअल फन्डले हाम्रो बिहाफमा भेरियस कम्पनीहरूको सेयरहरू चाहिँ किनिदिने गर्छ सो म्युचुअल फन्डमा इन्भेस्ट गर्नु इज वान अफ द नेसेसिटी यदि तपाईँ नयाँ नै हुनुहुन्छ भने त इनफ्याक्ट तपाईँको आफ्नो सेकेन्डरी मार्केटको जर्नी चाहिँ यही म्युचुअल फन्डको थ्रुबाट गर्न चाहिँ मेरो सजेसन चाहिँ सबैजनालाई हुन्छ अब म्युचुअल फन्डहरूको यसो डेटा हेरौँ न त है नेप्से डाउन हुँदाखेरि म्युचुअल फन्डहरूले चाहिँ कसरी पर्फर्म गरेको थियो भन्ने सो अब हामीले डेटा हेरौँ जब नेप्से चाहिँ डाउनफलमा गएको छ कस्तो कस्तो म्युचुअल फन्डले चाहिँ कसरी पर्फर्म गरेको छ भनेर है सो यहाँ चाहिँ नेम अफ द म्युचुअल फन्ड छ सबै अनि मार्केट पिक को बेलामा एनएभी चाहिँ कस्तो थियो एनएभी भनेको म्युचुअल फन्डले जहिले पनि एभ्री विक र एभ्री मन्थ पब्लिस नै गरिरहेको हुन्छ एभ्री डे एनएभी चेन्ज हुन्छ होइन नेट एसेट भ्याल्यु हो भनेको तपाईँको एसेट्स माइनस लाइबिलिटिज डिभाइड बाई नम्बर अफ युनिट्स गऱ्यो भने चाहिँ एनएभी आउँछ सो यसको हामीले अगाडि नै कुरा पनि गरि नै सकेको छौँ सो यसमा राम्ररी हामीले हेर्नुपर्ने चिज के भन्दाखेरि नेप्से डिक्लाइन जब 35.83% भइरहेको थियो यो म्युचुअल फन्ड चाहिँ कति डिक्लाइन गर्यो त भन्दाखेरि हेर्नुहोस् त यहाँ एनआइसिएसएफ भन्ने म्युचुअल फन्ड जम्मा 1.3% डिक्लाइन थियो है केइएफ भन्ने म्युचुअल फन्ड 6.38% डिक्लाइन थियो 35% घट्दाखेरि पनि यो म्युचुअल फन्ड चाहिँ कति पर्सेन्टेजले मात्र घटिरहेको छ भनेर देखाएको छ क्या डिफ्रेन्ट डिफ्रेन्ट म्युचुअल फन्डहरू जुन चाहिँ मार्केटमा छ त्यो चाहिँ कति पर्सेन्टेजले घटेको थियो त मार्केट त्यति घट्दाखेरि भन्नाले ठ्याक्क अब यो चाहिँ कसरी डिटर्माइन गरिन्छ भने कुनै म्युचुअल फन्ड एकदमै बुलको बेलामा आएको हुन्छ कुनै म्युचुअल फन्ड एकदमै बियरको बेलामा आएको हुन्छ होइन सो एकदमै माथि 3,031 हुँदाखेरि म्युचुअल फन्ड सुरु भएको म्युचुअल फन्ड हो भने अभियसली घट्दाखेरि त धेरै घट्छ होइन तर होइन त्यो म्युचुअल फन्डले चाहिँ त्यो बुल सुरु हुनुभन्दा अगाडि नै म्युचुअल फन्ड कलेक्ट भएर एकदमै तल्लो टाइममा चाहिँ म्युचुअल फन्ड आएको रहेछ भने चाहिँ बुल सँगसँगै म्युचुअल फन्ड माथि गएर चाहिँ त्यसले चाहिँ घट्दाखेरि पनि धेरै घाटा चाहिँ बिहोर्दैन है ओभरअल हेर्नुभयो भने मार्केट जति डिक्लाइन भए पनि म्युचुअल फन्ड चाहिँ त्योभन्दा कम डिक्लाइन भएको छ भनेपछि सबै म्युचुअल फन्डमा चाहिँ प्रोफेसनली म्यानेज मान्छेहरूले आफ्नो पोर्टफोलियोलाई ब्यालेन्स गरेर राख्दाखेरि मार्केट सँगसँगै यो पनि पुरै धराशायी हुने गरेर चाहिँ जाँदैन है सो यो मार्केट अहिले घटिरहेको बेला हो र घटेको बेलामा जुन यदि कुनै म्युचुअल फन्ड आउँछ भने चाहिँ त्यो म्युचुअल फन्डले एकदमै राम्रो खालको लगानी गर्ने माहौल चाहिँ पाउने हो किनभने लो प्राइस जुन पनि कम्पनीको लो प्राइस हुँदाखेरि यदि ठुलो इन्भेस्टमेन्ट चाहिँ त्यो कम्पनीमा दिन सक्यो भने धेरै किताब पाइन्छ र अब जब मार्केट यदि बुलमा गयो या बुलमा गइसकेपछि चाहिँ मजाले माथिभन्दा माथि गयो भने सोच्नुहोस् त कति राम्रो रिटर्न आउनसक्छ भनेर त्यसले गर्दाखेरि हामीले यदि केही पनि जानेको छैनौँ भने अहिले चाहिँ कुन म्युचुअल फन्डहरू आउँदैछ भनेर हेर्नको लागि हामी के गर्छौँ भने सेभनको वेबसाइटमा जानु पऱ्यो सेभनको वेबसाइटमा गइसकेपछि
यहाँ हामीले कुन म्युचुअल फन्ड आउँदैछ भने सेक्युरिटिज इस्युमा म्युचुअल फन्ड स्किममा गएर पाइपलाइन या म्युचुअल फन्ड अप्रुभमा हेरौँ है. अप्रुभमा हेर्दाखेरि एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड चाहिँ अप्रुभ भइसकेको रहेछ. डेट अफ अप्रुभल चाहिँ यो श्रावणको 5 गते भएको रहेछ. त्यो बाहेक अर्को कुन छ त भन्दाखेरि अप्रुभमा भन्दा पनि पाइपलाइनमा के छ त भनेर यहाँ हामीले हेऱ्यौँ भने इङ्ग्लिसमा क्लिक गऱ्यौँ भने प्रभुको आउँदै रहेछ, कुमारी सुनौलोको रहेछ, सिटिजनको आउँदैछ, सनराइजको आउँदैछ, एनआइबिएलको आउँदैछ, एनआइसी एसियाको आउँदैछ, मेगा म्युचुअल फन्डको आउँदैछ, लक्ष्मी भ्यालुको आउँदैछ, एनएमबी हाइब्रिडको आउँदैछ. यो चाहिँ प्रिलिमिनरी रिभ्यूमा छ अरे है. सो अप्रुभ भएको चाहिँ अहिले यो बेलामा अप्रुभ भएको चाहिँ एउटा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड भनेर रहेछ है. सो यसको सायद अहिले तपाईँको मेरो सेयर जाउँ अब मेरो सेयरमा आइपिओ पनि आइरहेको होला. यहाँ अप्लाई फर इस्युमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 भनेर छ होइन. क्लोज एन्डेड म्युचुअल फन्ड रहेछ यो. अब यो म्युचुअल फन्डमा हामी अप्लाई गर्ने कि नगर्ने भनेर चाहिँ यसको विगतको हिस्ट्री हेरौँ है. एनएमबी क्यापिटलमा जाउँ. एनएमबी क्यापिटलमा गइसकेपछि यसको बारेमा यो क्यापिटलको बारेमा फ्यु चिजहरू चाहिँ बुझौँ है त. ओके, एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 भनेर छ. अनि यहाँ चाहिँ के देखाएको छ भने यो खुद सम्पत्ति मूल्य भयो, यो लाभांश भयो. यो लाभांश भनेको चाहिँ तपाईँको यो यस्तो खालको बार भयो. अनि खुद सम्पत्ति मूल्य भनेको चाहिँ यसरी. सो पहिलो वर्ष 11.7 गर्दै गर्दै 26.2% पुग्ने रहेछ. र उसले हरेक दोस्रो वर्ष पश्चात चाहिँ लाभांश वितरण 10% स्थिर रहने प्रक्षेपण गरिएको छ. भनेपछि क्यास डिभिडेन्ड चाहिँ दोस्रो इयरदेखि चाहिँ 10% चाहिँ तपाईँलाई क्यास डिभिडेन्ड चाहिँ दिने गर्छ. अब तपाईँसँग अप्सन हुन्छ यसलाई फेरि रिइन्भेस्ट गर्ने कि त्यसलाई निकाल्ने भनेर होइन. सो कम्पाउन्डिङको तपाईँलाई पावर अफ कम्पाउन्डिङ चाहिएको छ भने चाहिँ यसलाई रिइन्भेस्ट गर्दाखेरि बेटर भयो. सो वार्षिक औसत प्रतिफल हेर्नुहोस् त 24.20% छ है, विच इज भेरी नाइस. र यसबाट सिएजिआर रिटर्न चाहिँ 15.83% एट द एन्ड अफ म्युचुअल फन्ड छ. भनेपछि अहिले एफडीले दिइरहेको 12-13% हो, तपाईँले यहाँ वार्षिक औसत चाहिँ 24.20% छ. भनेपछि दिस इज लुकिङ मच मोर बेटर देन एफडी है. सो यो चाहिँ एउटा ग्रोथ स्किम हो. ग्रोथ स्किम भनेपछि यसले चाहिँ मोर अफ अ इक्विटीहरूमा, ग्रोइङ स्टकहरूमा पनि तपाईँको लगानी गर्छ. भनेपछि सेयरमा लगानी गरे हुन्छ होइन. सो यो क्यापिटलले चाहिँ फर्स्ट टाइम एएमसी क्वालिटी 2 इक्रा रेटिङ हो, जसले चाहिँ एकदमै हाई क्वालिटी चाहिँ फन्ड म्यानेजरले मात्र पाउने गरेको हुन्छ. सो यस अनदर रिजन कि एनएमबी क्यापिटलले चाहिँ राम्रो गरिरहेछ भनेर हामीले बुझ्ने होइन. एनएमबी क्यापिटलले अहिलेसम्म कसरी पर्फर्मेन्स गरिरहेछ त भन्दाखेरि एनएमबी सरल बचत फन्ड ई जुन चाहिँ फर्स्टमा आएको थियो, मार्केट नेप्से 25.9% घट्दाखेरि यो जम्मा 8.5% घट्या रहेछ होइन. अनि एनएमबी 50 भनेको चाहिँ टप 50 कम्पनीमा लगानी गर्नको लागि निकालेको थियो होइन. सो मार्केट 19.7% बढ्दाखेरि मार्केट सँगसँगै 18% बढ्या रहेछ. अनि फेरि एनएमबी हाइब्रिड फन्ड 2.3% बढ्दाखेरि यो एनएमबी हाइब्रिड फन्ड चाहिँ 10.2% बढ्या रहेछ. अनि त्यसपछि 4.2% बढ्दा 12.5% बढाएछ. यसको मतलब के भने मार्केट एकदमै घट्दाखेरि पनि थोरै घट्ने र मार्केट सँगसँगै बढ्ने र मार्केट थोरै बढ्दा पनि राम्ररी बढ्ने चाहिँ एनएमबी क्यापिटलले आफ्नो फन्ड्सहरूलाई चाहिँ त्यसरी म्यानेज गरिरहेको रहेछ है. अब यसलाई फेरि यसो भेरिफाई गर्नको लागि हामी के गरौँ भने म्युचुअल फन्डको पर्फर्मेन्स हेरौँ है त. म्युचुअल फन्डको पर्फर्मेन्स हेरौँ. यो जति न्याप बढी भयो उति राम्रो हो है. सो सबैभन्दा राम्रो चाहिँ अहिले म्युचुअल फन्ड चाहिँ सानीमा इक्विटी फन्ड चलिरहेको रहेछ. त्यसपछि चाहिँ एनएमबी 50, त्यसपछि फेरि एनएमबी हाइब्रिड फन्ड L1. सो एनएमबी ब्याङ्कको अहिले चलिरहेको म्युचुअल फन्ड दुइटै क्लोज इन म्युचुअल फन्ड चाहिँ टप 3 आइरहेको रहेछ. भनेपछि यस, एनएमबी ब्याङ्क एनएमबी क्यापिटलले राम्रै गरिरहेको रहेछ. अब डिस्ट्रिब्युटेबल डिभिडेन्ड पनि हाल्यो भने यसपालिको एक्सपेक्टेड डिभिडेन्ड एनएमबी 50 30.67 रहेछ. अनि सानीमा इक्विटी फन्डको चाहिँ 23.67 छ. अनि एनआइबिएल समृद्धि फन्डको 26.89 छ. सो यो चाहिँ एक्सपेक्टेड डिभिडेन्ड हो बेस्ड अन उनीहरूको एनएबी. अब यो एक्सपेक्टेड डिभिडेन्डमा चाहिँ एक्चुअल डिभिडेन्ड कति दिने भनेर चाहिँ क्यापिटल म्यानेजरहरूले नै डिसाइड गर्ने हो. सो अहिले आइपिओ चाहिँ एनएमबी ब्याङ्कको चलिरहेछ र हामीले यसरी एनालाइसिस गर्दाखेरि चाहिँ एनएमबी क्यापिटलले चाहिँ आफ्नो फन्ड्सहरू राम्ररी नै म्यानेज गरेर रहेछ. सो टप 3 टप 2 अलरेडी पर्ने रहेछ. इक्रा रेटिङ पनि राम्रो भएकोले गर्दाखेरि आई थिङ्क दिस विल बी अ भेरी गुड इन्भेस्टमेन्ट टु मेक यो मार्केटको सिनेरियोको बेलामा.
है किनभने मार्केट पनि डाउन छ यतिखेर राम्रो फन्ड एउटा राम्रो इक्विटी म्यानेजरले पाए भने उसले सबैभन्दा राम्रो रिटर्न चाहिँ दिन सक्ने प्रोबेबिलिटी चाहिँ छ है सो मलाई पनि मेरो आफ्नो पोर्टफोलियोमा चाहिँ थोरै म्युचुअल फन्डहरू राख्न मन छ दो द्याट्स वाइ आई एम गोइङ टु एप्लाई फर दिस सो एप्लाई थियो अनि आफूलाई जति चाहिएको हुन्छ आफूसँग जति छ म्युचुअल फन्डमा हाल्नको लागि सोच्नु भएको त्यो अमाउन्ट लेख्यो आफ्नो सिआरएन नम्बर राख्नुहोस् एन्ड देन यु क्लिक प्रोसिड त्यसपछि अब आफ्नो ट्रान्जेक्सन नम्बर राख्नुहोस् ट्रान्जेक्सन नम्बर राखिसकेपछि एन्ड देन यु क्लिक अप्लाई सो यस नाउ द युनिट इज अप्लाइड यसरी चाहिँ एउटा म्युचुअल फन्डको आइपिओ पनि नर्मल तरिकाले हामीले जसरी अरू आइपिओ भर्छौँ त्यसरी चाहिँ आइपिओ भन्न सकिन्छ है ल क्लोजिङ रिमार्क्स चाहिँ के भन्न चाहन्छु भने हामी म्युचुअल फन्डहरूलाई पनि प्रोत्साहन चाहिँ गर्नुपर्छ किनभने म्युचुअल फन्ड आर बिग इन्भेस्टर्स इन द मार्केट होइन अनि मार्केट एकदमै घटिरहेको बेलामा एकदमै बढिरहेको बेलामा म्युचुअल फन्ड्स अल्सो प्ले अ भेरी स्टेबल रोल के यदि प्रोफेसनली म्यानेज गर्ने फन्ड्सहरूले चाहिँ एकदमै धेरै फ्लक्चुएसन चाहिँ मार्केटमा ल्याउन दिँदैन सो नेपालमा पनि म्युचुअल फन्ड चाहिँ अलिकति बढी आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन मान्छेहरूले चाहिँ म्युचुअल फन्डमा चाहिँ अलिकति भरोसा पनि गर्नुपर्छ म्युचुअल फन्डले राम्रै प्रगतिहरू गरिरहेछन् राम्रै रिटर्नहरू पनि दिइरहेको देखिरहेछौँ होइन सो यस इफ यु बिलङ टु द्याट क्याटेगोरी यदि तपाईँ एकदम बिगिनरै हुनुहुन्छ सेयर मार्केटमा र सेयर मार्केटमा केही पनि चिजहरू बुझिराख्नु भएको छैन या आफ्नो फन्ड एउटा राम्रो फन्ड म्यानेजरले म्यानेज गरिदियोस् जस्तो लाग्छ भने आई थिङ्क दिस इज द राइट टाइम टु इन्भेस्ट इन म्युचुअल फन्ड अल्सो सो यो सबै चिजले एसआइपीले म्युचुअल फन्डमा गरेको थोर थोरै लगानीले चाहिँ इन टाइम तपाईँलाई चाहिँ एउटा वेल्दी पर्सन चाहिँ बनाउनलाई हेल्प गर्छ है आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ यसरी डाइभर्ट गरेर सेफ बनाएर आफ्नो पोर्टफोलियोलाई चाहिँ मोर लाइक अ रिस्क फ्री पोर्टफोलियो बनाउँदै बनाउँदै अगाडि बढ्दै लिएर जानुभयो भने बुझ्दै पनि जानुहुन्छ आफ्नो पैसा पनि गुमाउनु हुँदैन र भोलिको दिनमा एउटा राम्रो इन्भेस्टर त्यसपछि राम्रो ट्रेडर पनि बन्ने चाहिँ तपाईँको प्रोबेबिलिटी चाहिँ छ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो आई होप आजको म्युचुअल फन्ड पार्ट टू भिडियोमा चाहिँ तपाईँहरूले धेरै क्ल्यारिटी पाउनुभयो म्युचुअल फन्ड चाहिँ कस्तो खालको म्युचुअल फन्डमा चाहिँ इन्भेस्ट गर्ने कसरी म्युचुअल फन्डलाई चाहिँ मूल्याङ्कन गर्ने र हामीले म्युचुअल फन्डभन्दा पनि म्युचुअल फन्ड म्यानेजरलाई चाहिँ हेरेर त्यो म्युचुअल फन्डमा इन्भेस्ट गर्नुपर्छ भन्ने खालको म्यासेज चाहिँ आजको भिडियोबाट मैले लिएर आउन खोजेको थिएँ थ्याङ्क यू सो मच फर वाचिङ आई विल सी यु इन द नेक्स्ट भिडियो नमस्ते टेक केयर बाई बाई हेभ अ नाइस डे